वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा यहाँ सबैलाई स्वागत छ। आज 2074 साल फागुन महिना 9 गते गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। पहिलोमा रहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पल्ट प्रधानमन्त्री पदमा कहिले नियुक्त भएका हुन्। विक्रम सम्वत 2074 साल फागुन महिना 3 गते सङ्घीय गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेका ओलीले फागुन 3 नै पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। राजनीतिका सम्भावना र विकल्पबीच बनेको वाम गठबन्धनको चुनावी नतिजा पश्चात नेकपा माओवादी केन्द्रको समर्थनमा नै ओली प्रधानमन्त्री बनेका हुन्। ओलीले फागुन 3 नै 3 सदस्यीय मन्त्रीमण्डल गठन समेत गरेका छन्। विक्रम सम्वत 2008 फागुन 11 तेह्रथुममा जन्मिएका ओली प्रधानमन्त्री बन्नु अघि गृहमन्त्री, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भइसकेका छन्। पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनका क्रममा राज्य विप्लवको आरोप लागेपछि ओलीले 14 वर्ष जेल जीवन बिताएका थिए। दोस्रोमा रहेको छ इरानको राजधानी तेहरानबाट दक्षिण पश्चिमी सहर यासुजतर्फ गइरहेको यात्रुवाहक विमान कहिले दुर्घटनाग्रस्त भयो। सन् 2018 फेब्रुअरी 18 विमान दुर्घटनामा परि 66 मृत्यु भएको थियो। त्यस्तै दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2074 मङ्सिर मसान्तसम्म नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा इन्टरनेट सेवा पुगेको छ? 63.17%। 14 योजना अर्थात् 2073-74 75-76 योजना अनुसार योजनाको अन्त्यसम्ममा इन्टरनेटको पहुँच पुगेको जनसङ्ख्या 65% पुर्याउने लक्ष्य रहेको छ। चौथोमा रहेको छ सुखका साथीहरू गर्मीमा हिउँ पग्ले जस्तै पग्लेर छिट्टै बिलाउँछन् भने दुःखका साथी जाडोमा हिउँ जमे जस्तै सधैँ एक ढिक्का भई साथमै रहन्छन् भन्ने विचार को हुन्? जज आरआर मार्टिन, उनी अमेरिकी उपन्यासकार हुन्। त्यसै पाँचौँमा रहेको छ इथियोपियामा सङ्कटकाल घोषणा कहिले भएको थियो? सन् 2018 फेब्रुअरी 15 यसअघि लगाइएको सङ्कटकाल अन्त्य भएको करिब 6 नबित्दै त्यहाँ पुनः सङ्कटकाल घोषणा गरिएको हो। त्यसै सन् 2018 फेब्रुअरीमा नामिबियामा सम्पन्न आइसिसी वर्ल्ड क्रिकेट लिग डिभिजन 2 खेलकुद प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्दै डिभिजन 1 स्तरोन्नति भएको हो? द्वितीय स्थान हासिल गर्दै। क्यानाडाले दिएको 195 रनको लक्ष्य नेपालले अन्तिम बलमा 9 गुमाएर पुरा गरेको थियो। नेपालको ऐतिहासिक जितमा करण केसीले 31 3 र 4 मद्दतमा नट आउट 42 जोडेका थिए। 10 क्रमका ब्याट्सम्यान करण केसीले सङ्कटको समयमा 42 ब्याटिङ गरेपछि नेपालले क्यानाडालाई अन्तिम बलमा 1 हराएर डिभिजन 1 स्तरोन्नति भएको हो। नामिबियाको विन्ड होक स्थित वान्डरर्स क्रिकेट मैदानमा क्यानाडाले पहिले ब्याटिङ गर्दै निर्धारित 50 8 क्षतिमा 194 रन बनाएको थियो। नेपालले 50 9 क्षतिमा 195 रन बनाई जित हात पारेको हो। नेपाल डिभिजन 1 स्तरोन्नति हुनुका साथै अर्को महिना आयोजित वान डे विश्वकप क्वालिफायरका लागि समेत छनौट भएको छ। यसबाहेक नेपालले वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप र अन्तर्महादेशीय प्रतियोगितामा समेत प्रतिस्पर्धा गर्न पाउनेछ। विश्वकप छनौटका अन्य टोलीमा वेस्ट इन्डिज, अफगानिस्तान, आयरल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड, स्कटल्यान्ड, हङकङ र पपुआ न्युगिनी रहेका छन्। यी 10 टोलीमध्ये शीर्ष 2 टोली सन् 2019 विश्वकपका लागि छनौट हुनेछन्। त्यस्तै अर्को सातौँ प्रश्न रहेको छ स्मार्ट गोर्खापत्र 2018 औपचारिक शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2074 साल फागुन महिना 2 त्यसै आठौँमा रहेको छ खोटाङलाई साक्षर जिल्लाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 साल फागुन महिना 2 खोटाङ 44 साक्षर जिल्ला घोषित भएको छ। त्यस्तै नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरी निर्माण गर्न थालिएको छ? दोलखा भीमेश्वरमा। अन्तर्राष्ट्रिय स्तरको चलचित्र नगरीको 2074 फागुन 3 शिलान्यास गरेको हो। प्राकृतिक धार्मिक सांस्कृतिक सम्पदाले सौन्दर्यपूर्ण दोलखाको भीमेश्वर नगरपालिकाको खरीढुङ्गा लगायतका स्थान समेटी फिल्म सिटी निर्माण गर्न थालिएको हो। फिल्म सिटी निर्माण पश्चात दोलखा र सिन्धुपाल्चोकको पर्यटकीय विकास हुनुका साथै आर्थिक समृद्धिमा पनि सहयोग पुग्ने बताइएको छ।
दशम प्रश्न रहेको छ, सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? चार प्रकारको मापदण्ड: प्रशोधित दुधको पूर्ण फ्याट, फ्याटयुक्त, कम फ्याटयुक्त, फ्याट रहित र सुगन्धित गरी चार प्रकारका मापदण्ड कार्यान्वयनमा ल्याइएको छ। यसअघि पास्चराइज दुधको मात्र मापदण्ड कार्यान्वयनमा रहेको थियो। मापदण्ड अनुसार पूर्ण फ्याटयुक्त दुधमा फ्याट कम्तीमा 5% र चिल्लो बाहेक ठोसको मात्रा घटीमा 8%, कोलिफर्मको उपस्थिति 0 र जीवाणुरहित हुनुपर्ने, कम फ्याटयुक्त प्रशोधित दुधमा फ्याट कम्तीमा 1.5% र फ्याट बाहेक ठोस दुधको मात्रा 8%, कोलिफर्म 0 र जीवाणुरहित, फ्याट रहित प्रशोधित दुधको हकमा फ्याटको मात्रा बढीमा 0.5% र फ्याट बाहेकको ठोसको मात्रा 8%, कोलिफर्मको उपस्थिति 0 र जीवाणुरहित तथा प्रशोधित सुगन्धित दुधको हकमा दुध वा दुग्धजन्य पदार्थ वा दुवैको मिश्रणमा चिनी र अन्य खानयोग्य सुगन्धित खाद्य पदार्थ, नट्सको टुक्रा र धुलो, चक्लेट आदि मिसाई बनाएको दुध समावेश गरिएको छ। 11 प्रश्न रहेको छ, विक्रम सम्वत 2074 मङ्सिरमा सम्पन्न प्रधान सेनापति 5 अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? एपिएफ क्लबले। उपाधि विजेता एपिएफले 3,00,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ। त्यस्तै उपविजेता त्रिभुवन आर्मीले 1,50,000 रुपियाँ पाएको छ। प्रतियोगितामा भारतको, सिक्किम र बिहारको 2 सहित 10 टोलीको सहभागिता रहेको थियो। 12 प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मुद्रा कोषद्वारा सार्वजनिक प्रतिवेदन अनुसार प्रति व्यक्ति जिडिपीका आधारमा विश्वकै धनी राष्ट्र कुन हो? कतार। कतारको प्रति व्यक्ति आय $1,24,930 रहेको छ। जिडिपीका आधारमा उत्कृष्ट 10 राष्ट्र कतार, मकाउ, लक्जमबर्ग, सिङ्गापुर, ब्रुनाई, आयरल्यान्ड, नर्वे, कुवेत, संयुक्त अरब इमिरेट, स्विजरल्यान्ड रहेका छन्। सो सूची अनुसार नेपाल $2,690 सहित 193 स्थानमा रहेको छ। भारत $7,170 प्रति व्यक्ति जिडिपी सहित 126 स्थानमा रहेको छ। $59,500 प्रति व्यक्ति जिडिपी सहित अमेरिका 13 स्थानमा रहेको थियो। 13 प्रश्न रहेको छ, सन् 2017 नोभेम्बर 27 अमेरिकाको लस वेगसमा सम्पन्न 66 मिस युनिभर्स प्रतियोगिताको उपाधि जित्ने सुन्दरी को हुन्? दक्षिण अफ्रिकाकी सुन्दरी डेमी लेच नेल पिटर्स। नेल पिटर्स दक्षिण अफ्रिकाबाट मिस युनिभर्सको उपाधि जित्ने दोस्रो सुन्दरी भएकी छन्। यसअघि सन् 1978 मार्गरेट गार्डिनर मिस युनिभर्स भएकी थिइन्। प्रतियोगितामा कोलम्बियाकी लाउरा गोन्जालेज फर्स्ट रनरअप र जमैकाकी डविना वेनेट सेकेन्ड रनअप भएका थिए। 14 प्रश्न रहेको छ, यस वर्ष 2074 भैरव अर्याल स्मृति पुरस्कार कसलाई प्रदान गरियो? धुर्म सुन्तली फाउन्डेसन। 15 प्रश्न रहेको छ, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालेको हो? सन् 1901। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 मात्र दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कारहरू स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्छ। 16 प्रश्न रहेको छ, खोज यस्तो यन्त्र हो जसले सिर्जनालाई गतिशील बनाउँछ, सिर्जनाले नै आर्थिक वृद्धिलाई बढावा दिन्छ भन्ने विचारकको हुन्? इडिथ विडर। 17 प्रश्न रहेको छ, सबैभन्दा बढी उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति को हुन्? लियोनिड हर्विग्स सन् 2007 अर्थशास्त्रतर्फ। सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने मलाला युसुफजई सन् 2014 शान्ति पुरस्कार। 18 प्रश्न रहेको छ, कन्फ्युसियस शान्ति पुरस्कार 2017 सम्मानित हुने व्यक्तित्व को हुन्? कम्बोडियाका प्रधानमन्त्री हुन सेन। 19 प्रश्न रहेको छ, चिनको ग्वान्जाओमा नेपालको
महावाणिज्य दूतावासको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2074 साल भदौ महिना 25 गते अर्थात् 10 सेप्टेम्बर 2017 सनमा एन्ड भयो भने 10 सेप्टेम्बर 2017। त्यस्तै विषम प्रश्न रहेको छ, विक्रम सम्वत 2073 पुष महिनामा सार्वजनिक दिगोस विकासका लागि प्राकृतिक प्रकृति संरक्षणको राष्ट्रिय रणनीति प्रारूपको अवधि कुन हो? विक्रम सम्वत 2072 2087 21 प्रश्न रहेको छ, हुम्ला खुला दिशा मुक्त जिल्ला कहिले घोषणा भएको हो? विक्रम सम्वत 2074 साल मङ्सिर महिना 19 गते 43 खुल्ला दिशा मुक्त जिल्ला हो यो हुम्ला। 22 प्रश्न रहेको छ, 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी 3 गर्जेससँग निर्माण सम्बन्धी सम्झौता कहिले भएको हो? विक्रम सम्वत 2074 साल कार्तिक महिना 30 गते 23 प्रश्न रहेको छ, ब्रिटिस फिल्म एकाडेमी अवार्ड 2018 उत्कृष्ट चलचित्रको अवार्डबाट सम्मानित हुने चलचित्र कुन हो? 3 बिलबोर्ड्स आउटसाइड एवेड बाफ्टा अवार्डको 71 संस्करणमा सो चलचित्रले सर्वाधिक 5 अवार्ड प्राप्त गरेको छ। अवार्ड कार्यक्रममा द सेप अफ वाटर नामक चलचित्रबाट गुइलेर्मो डेल तोरोले उत्कृष्ट निर्देशकको अवार्ड एवं ग्यारी ओल्डम्यानले उत्कृष्ट अभिनेताको अवार्ड जितेका छन्। त्यस्तै उत्कृष्ट विदेशी भाषी चलचित्रमा द ह्यान्ड माइडेन तथा उत्कृष्ट वृत्तचित्रमा आई एम नट निग्रो परेका थिए। 24 प्रश्न रहेको छ, नेपाल भारत प्रबुद्ध समूह इपिजीको 7 बैठक कहिले र कहाँ सम्पन्न गरिएको छ? विक्रम सम्वत 2074 फागुन 12-13 काठमाडौँमा। त्यसै नेपाल र जोर्डन बीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको हो? सन् 2017 अक्टोबर 18 विक्रम सम्वत 2074 फागुनमा नेपालगञ्जमा सम्पन्न 5 प्रधानमन्त्री कप अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल एपिएफ क्लब उपविजेता न्यू डायमन्ड। बालबालिका तथा किशोर किशोरीलाई लक्षित गरी इन्टरनेटको सुरक्षित प्रयोग सम्बन्धी नेट फर गुड अभियान कहिले सुरु गरेको हो? विक्रम सम्वत 2074 साल भदौ महिना 17 गते। त्यसै 28 प्रश्न रहेको छ, इन्टर पार्लियामेन्ट्री युनियनद्वारा सन् 2017 सार्वजनिक वुमन इन पोलिटिक्स प्रतिवेदन अनुसार नेपाल कतियौँ स्थानमा रहेको छ? 48 स्थानमा। 190 मुलुकको सूचीमा नेपाल 48 स्थानमा रहेको हो। 29 प्रश्न रहेको छ, नेपाल सरकारद्वारा विक्रम सम्वत 2074 माघ 26 सार्वजनिक राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावको मर्यादा क्रम अनुसार प्रधानमन्त्री कतियौँ स्थानमा रहेका छन्? 3 स्थानमा। र आजको अन्तिम प्रश्न रहेको छ, युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ पिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 पुष 29-30 अर्थात् सन् 2018 जनवरी 13-14 काठमाडौँमा। हस् त यसको साथै म यो भिडियो यहीँ टुगाउन चाहन्छु। तपाईँहरू लाइक सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।